अहिले त फेरि डिसप्ले भएको छ है पुरै डिसप्ले मैले देखेको छु यसको भिडियोहरू त मैले हेरेको छु जुन युनिक क्यामेरा हो नि त्यसरी त्यो एङ्गलमा पनि सिधा खिचिरहेको हुन्छ यो मतलब होइन जुन जहाँ लगाएको होइन जहाँ लगाएको जुन एङ्गल नभए तिमीलाई कुनै स्किलै चाहिँदैन जहाँ राख्यो नि Alright. जब Sint-Truiden Sint-Truiden यहाँको नेपाली भाषामा Sint-Truiden होइन त Sint-Truiden अब त कहाँ हामी साथी कुन ठाउँ रे अब हामी न्यू होपन जान आँटेको न्यू होप जङ्गल तिम्रो ड्रोनले काम त्यहाँ गर्छ अब गर्छ ड्रोन झारबाट क्या सुन्नु सबैजनालाई आज हामी Sint-Truidenको जङ्गलमा रोड ट्रिप जाँदैछौँ लगभग 8 किलोमिटरको तर हामी सानो ट्रिप गर्ने हो आज सँगसँगै मेरो साथीहरू पनि सबैजना ल है तपाईहरु बेल्जियममा बस्नुहुँदैछ भने यो ठाउँ चाहिँ पक्कै आउनुस् हैन एकदम वेलकमिङ छ आऊ यता आऊ यता जाऊ यहाँ तलाउ देखाउँ क्या फ्रीमा माछा मार्ने भए पनि छ है तर माछा चाहिँ फेरि फिर्ता गर्नुपर्छ कि घर लगेर खानु पाए पो मेहनत गर्नु दिँदैन नि त लग्न त्यो माछाले पनि थाहा छ कि खान्छ मात्रै एकछिन गएर खाइदिन्छ अनि यसो फोटो खिच्ने भयो अनि फर्किन्छ अनि गएर आफ्नो साथीहरूलाई सुनाउँदा हो ऊ त्यहाँबाट दूरबीन पनि रहेछ त्यहाँ यहाँ फोटो खिच अनि फोटो खिच बहिनी फोटो खिच त्यहाँ डाँडामा गएर ऊ त्यो टुप्पोमा गएर ल गाइस यही हो गोरेहरूले माछा मार्ने माछा चाहिँ फेरि फर्काउनु पर्छ घर लग्नु पाउँदैन विन्टरमा चाहिँ साह्रो मजा आउँछ यो ठाउँ गोरेले माछा खाएर पक्रियो छोड्यो माछा पनि आउँछ एकचोटि खान्छ हरियो बन यो चाहिँ फेरि कस्तो भने आर्टिफिसियल हो है सबै मतलब मान्छेले नै रोपेर यो नेचुरली आएको चाहिँ होइन मान्छेले नै प्रोटेक्टेड एरिया है अनि मान्छेले नै रोपेर जस्तै यो वस्तुहरू त्यहाँ चाहिँ ग्रेटेड हरू राखेका छन् हिलो साथी हो हामी चाहिँ डिप इन द जङ्गल छौँ होइन अब 8 किलोमिटर डिस्टेन्स हामी त्यत्रो त गर्दैनौँ सायद मासु भात खाएर आएका हामी पचाउनुलाई मात्रै हो हिँडेको हाम्रो यहाँ के भन्छ धेरै पछि आएको हो अहिले अलिक वेदर राम्रो पनि भएर अलिक शीतल खोज्नु पनि आएको हो सँगसँगै यहाँ नेचरमा रमाउनु पनि आएको हामी चाहिँ ल हेर्नुहोस् है बाटो यस्तो मजाले प्रिजर्भ गरेर राखेको हुन्छ हिलो मैलो कतै हुँदैन पानी नपरेर अलिक सुक्खा भएर होला पनि हो डस्टबिन ठाउँमा
साथी हो अब हामी चाहिँ ड्रोन उडाउन आँटेको हैन किनभने तिम्रो अब यस्तो छ कि अब बेल्जियम युरोपको नियम किनभने तिम्रो अब यस्तो छ कि अब बेल्जियम युरोपको नियम चाहिँ गुड गॉड यार अनिलले त कहिल्यै देखाएन मलाई त्यसको त्यतिकै लडिरहेको छ यार मलाई होइन एक्सर्साइज हुन्छ नि मान्छे अनुमान लाग्यो अब यता हुन्छ यता आऊ सुन्दैन अब फर्के हुन्छ फेरि फर्क अब फर्केर हामीलाई जोइन गरौँ हामीलाई जोइन गर अब यता आऊ हामीतिर आऊ हामीतिर पनि डाँडा काँडा अनि त्यो यत्रो जग्गा भयो भने चाहिँ काठमाडौँ ऊ चाहिँ बेल्जियममा आउँदैन थियो ठ्याक्क बानेश्वरमा यत्रो जग्गा होस् त हो नि त टक्क अलिकति प्लटिङ गरेर बेचेर उसले गाडी किनिहाल्छ आधीको घर घडी ब्याङ्कमा राखेर मजाले होटल बनाउँथ्यो अलिकति के अरे ऊ पनि बनाउँथ्यो होला त्यो बुढो पो गएर बस्नु आँटेको क्या हामीले सोचेको सिटमा त सो अनि हामी थकाइ मारेको ल ल ल खाला जस्तो गर्छ त देखि हामी नछोइ चाहिँ हामी आएर बस्छ साथी है जस्तो हो त अहिले हुन्छ नि होइन अन्त फोटोग्राफर र मोडल चाहिँ पुरा उस भइरहेको छ होइन फोटो सेसन भइरहेको छ यो त कहिले घाँस काटेको छ यो घाँस भर्खरै काटेको जस्तो छ अस्ति एक दुई हप्ता अगाडि आउँदा त घोडासम्म थियो गएर राम्रो वेदर भेटायो कि गरिहाल्छ काम चाहिँ यस्तो बुढो मान्छे हेर्नु छु कस्तो हिँड्दा है त्यही भएर 90% बाँच्छ त हाम्रो भात खायो डायबिटिज जगायो डायबिटिज बिग्रियो मिनिमम पनि 70 त भ्यासु त्यहाँ 70 त हो कि मान्छे काटु लाएर हिँड्दैछ त बोजू त टोपी हेर्नु पक्का वकिङ गर्ने म त पक्का वकिङ हो त नेचर उसमा ओ अनि नेचर लभ भइरहेको छ साथी नेचर लभर रहेछ नि राम्रो वातावरण यति राम्रो 100 मिटर हिँड्यो कि थाक्दो रहेछ तिमी अनि के अन्त साथी नेचर लभर भएर त्यो नेचर लभर नि हो तर हिँड्दा त थाकेछ हिँड्दा त्यही भएर बेन्चहरू छ नि त यहाँ टक्क बस्नको लागि होइन ठ्याक्कै 100 मिटरमा 100 मिटर एउटा बेन्च छ अल्छी लाग्यो टक्क बदम लिएर पड्काएर बदम पड्काउँदै भयो यहाँ आइज भनेर क्या सुन्तला हुन्छ नि खुट्टा नि यस्तो के भयो थुप्रो भिडियो खिचियो होइन भिडियो पनि खिचियो अब सँगसँगै रमाइलो पनि भयो नयाँ कुरा सिकियो पनि ड्रोन चाहिँ 100 मिटर उड्दो रहेछ थाहा पनि थिएन मलाई त 500 मिटर है 500 मिटर तिम्रो 10 किलोमिटर टाढा आँखाबाट नदी जान्छ नि तर फर्केन भन्नु त निकै